CIN को साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। आज दशैंको पहिलो दिन घर घरमा घटस्थापना गरी जमरा राखियो। कर्णाली प्रदेशको नेकपा भित्रको विवाद दुई अध्यक्षले मिलाउने, थप विवाद नगर्न प्रधानमन्त्रीको आग्रह। छिटै सुनाउनुहुन्छ होला, अब अध्यक्षद्वयले बसेर सल्लाह गरेर हामीले भन्नुहुन्छ होला। कोरोनाका कारण आज थप 12 जनाको मृत्यु, 3000 बढी थपिए। निको हुनेको संख्या 90,000 नाग्यो। हिल्सामा नेपाली भूमि मिचिएको भन्दै प्रधानमन्त्रीलाई कांग्रेसको ज्ञापन पत्र। सशस्त्र प्रहरीले बुझ्न सक्नुहुन्छ, त्यहाँको इन्चार्जले आफ्नो पिलरमा जाँदा उभिँदा उनीहरूले ढुङ्गा हानेर पठाएका छन्। यो भन्दा ठुलो प्रमाणहरू के हुन सक्छ? सिमसार क्षेत्रमा सूचीकृत 9वटा ताल जोडेर पोखरामा साइकल ट्रेलको सुरुवात। डोटीको भेलछडा झरना पर्यटकको पर्खाइमा। बजाङमा मातृ मृत्युदर घट्यो, बाल मृत्युदर पनि घट्दै। सुत्केरी हुन नसक्यो भने तुरुन्तै हेलिकप्टरको व्यवस्था गर्ने प्रावधान रहेको छ। त्यो कारणले मातृ मृत्यु अहिले बजाङको त 0मा झरिसकेको छ। र एसियाका साना मुलुकसँग इन्डो पेसिफिक रणनीति बनाउने अमेरिकाको नीति। आइपिएलमा राजस्थान रोयल्सद्वारा बेङ्गलोरलाई 178 रनको लक्ष्य। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। कोरोना भाइरसका कारण अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र पनि प्रभावित भएको छ। गत वर्षको पुस माघमा झण्डै 80,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। त्यसपछि नेपालमा विदेशी पर्यटक शून्य छ। यो बीचमा पर्यटन क्षेत्रले 1 खर्ब रुपियाँ भन्दा बढी आम्दानी गुमाइसकेको छ। अब विदेशी पर्यटक आउने सम्भावना नभए पनि पर्याप्त स्वास्थ्य सतर्कता अपनाई स्वदेशी पर्यटनलाई विस्तार गर्नुपर्दछ। अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्रलाई पनि विस्तारै सामान्य बनाउँदै लानुपर्दछ। अब खबर सोभिता रिसालबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीका नेताहरूलाई दुई अध्यक्षको निष्कर्ष मान्न निर्देशन दिनुभएको छ। आज सरकारी निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले कर्णालीको विवाद पार्टी केन्द्रले टुङ्ग्याउने बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग बसेर कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लगाउने पनि बताउनु भएको भेटमा सहभागी नेताहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डलाई पनि छलफलका लागि बालुवाटार बोलाउनु भएको थियो, तर प्रचण्ड भने बालुवाटार जानु भएन। प्रधानमन्त्रीसँगको छलफलपछि CINसँग कुरा गर्दै नेकपा कर्णाली प्रदेशका सांसद गुलाबजङ शाहले भन्नुभयो, होइन, हामी त तपाईँको चाहिँ कर्णाली प्रदेशमा जुन खालको समस्या उत्पन्न भयो त्यो समस्याको सविस्तार ढङ्गले सम्माननीय प्रधानमन्त्री सदस्य महासचिव कमरेडलाई बताउने कुरा भयो। यतिका बीचमा अब महासचिव कमरेडलाई र सम्माननीय प्रधानमन्त्रीलाई हामीले जस्ताको तस्तै खास किन समस्या, कसरी समस्या उत्पन्न भयो, समस्या के छन्, कर्णाली प्रदेशको नेकपा सरकार कसरी चल्नु पर्यो, के हुनु पर्थ्यो, तमाम सवालमा सम्माननीय प्रधानमन्त्रीलाई जानकारी गराइयो। प्रधानमन्त्रीज्यूले चाहिँ के प्रतिक्रिया दिनुभयो, केही भन्नुभयो उहाँले सुझाव? फैसला मतलब अब त्यो छिटै निर्णय गर्ने हुनुको, अब के गर्ने भन्नेको निर्णय गर्नुहुन्छ। अब कहिलेसम्म निर्णय सुनाउनुहुन्छ त उहाँहरूले भन्नुभएको छ? मलाई लाग्छ अब निकटमा तपाईँ कोरोना महामारी पनि छ, निकट भविष्यमा अब बडा दशैं पनि सुरु भइसक्यो, मलाई लाग्छ छिटै सुनाउनुहुन्छ होला। नेकपा संसदीय दलका नेता शाही विरुद्ध नेकपाकै 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपाको विवाद बाहिर आएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 3167 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको कोरोना सम्बन्धी नियमित जानकारीका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमितको संख्या 1,29,304 पुगेको बताउनुभयो। 24 घण्टामा 1,800 जना भने कोरोना संक्रमणबाट निको भएको पनि उहाँले जानकारी दिनुभएको छ। जम्मा सक्रिय संक्रमितको संख्या 38,737 छ। आजको PCR जम्मा 15,438 गरी जम्मा 12,69,605 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3,167 रहेको छ। काठमाडौँमा 1,451, भक्तपुरमा 143, ललितपुरमा 152 गरी जम्मा संक्रमितको संख्या 1,746 छ। काठमाडौँमा क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको संख्या 4,715 छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 727 पुगेको छ।
नवरात्रको पहिलो दिन आज घटस्थापनाको अवसरमा नेपालीहरूको घर घरमा बडा दशैंको जमरा राखिएको छ। दशैंको पहिलो दिन घटस्थापनाका अवसरमा हिन्दू धर्मावलम्बी नेपालीको घरमा जमरा राख्ने चलन छ। घटस्थापनाकै दिन काठमाडौँको बसन्तपुरमा रहेको दशैं घरमा पनि जमरा राखिएको छ। नेपाली सेनाको टोलीले मंगलधुन बजाएर बढाई गरेसँगै आज बिहान 11:46 शुभ साहित्यमा जमरा राखिएको हो। कोभिड-19 का कारण यो वर्ष केही समस्या भए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जमरा राखिएको छ। नुवाकोटको ऐतिहासिक बेलकोट गढीमा भने यस वर्ष दशैंको लागि ब्राह्मण र दलित समुदायले संयुक्त रूपमा जमरा एकै ठाउँमा राखेका छन्। नुवाकोटको ऐतिहासिक बेलकोट गढीमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि बडा दशैंको लागि ब्राह्मण र दलित समुदायको जमरा एकै स्थानमा राखिएको छ। नुवाकोटको पूर्वी भेगमा रहेको बेलकोट गढी नगरपालिका वडा नम्बर 10 स्थित निरञ्जना भगवतीको मन्दिरमा घटस्थापनाको दिन सामूहिक जमरा राख्ने परम्परालाई स्थानीय ब्राह्मण, क्षेत्री, नेवार, मगर, घरती जनजाति तथा दलित समुदायका मिजार, बिक, दमाई नेपालीका परिवारले निरन्तरता दिएका हुन्। नुवाकोटबाटै नेपाल एकीकरणको सुरुवात गरेका पृथ्वीनारायण शाहको पालादेखि बेलकोट गढीमा रहेको निरञ्जना भगवतीको मन्दिरमा सामूहिक जमरा राख्ने परम्परा रहेको छ। यसपटक बेलकोट र आसपासका 126 घरधुरीका ब्राह्मण, क्षेत्री र दलित समुदायका परिवारले एकै स्थानमा जमरा राखेको स्थानीय निरञ्जना भगवती मन्दिरका पुरोहित नारायण प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार यो मन्दिरमा 240 वर्षभन्दा लामो समयदेखि सामूहिक रूपमा जमरा राखिँदै आएको छ। घटस्थापनाको दिनदेखि मन्दिरमा सामूहिक रूपमा राखिएको जमराले गाउँमा छुवाछुतको प्रथा विरुद्ध राम्रो नमुनायुक्त सन्देश दिएको निरञ्जना भगवती मन्दिर गढी संरक्षण समितिका अध्यक्ष कालीबहादुर तिवारीले जानकारी दिनुभयो। सदरमुकाम विदुरदेखि 18 किलोमिटर पूर्वमा रहेको निरञ्जना मन्दिरमा 2 शताब्दी अघिदेखि सामूहिक जमरा राख्ने अभ्यास सुरु भएको हो। सामूहिक जमरा राखेका सर्वसाधारणले विजयादशमीको दिन आफूले राखेका जमरा झिकेर लैजाने परम्परा रहेको छ। देवचन्द्र भट्ट, CIN रेडियो भैरवी, नुवाकोट। नेपाल चीन सीमास्थित लिमीको ललोङजोङ र हिल्सामा नेपाली भूमि मिचिएको भन्दै कर्णाली प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउनु भएको छ। तत्काल विज्ञ सम्मिलित टोली पठाई सीमा विवाद हल गर्न माग गर्दै कांग्रेस केन्द्रीय सदस्य शाही नेतृत्वको टोलीले हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। CINसँग कुरा गर्दै नेता शाहीले भन्नुभएको छ, तराईतिर जहाँ पिलर हुन्छ त्यहाँ चाहिँ गेट बनाउन पाइन्छ, त्यो गेट बनाएको छ। अनि हाम्रो भूमिमा भएको चाहिँ 6-1 को पिलरलाई बार हालेको छ। यी साराका सारा फोटोहरू खिचेर हालेर त सबै मिडियामा त छपछप्ती छ त। मेरो त विथ फिगर एन्ड फ्याक्ट्स हो क्या। यो चाहिँ नलायक सरकार भएको हुनाले मात्र अहिले मैले भन्नै पर्ने भयो। विज्ञ टोली पठाइदेऊ न त, विज्ञ टोली पठाउने। अनि चीनले भन्छ हामीले मिचेको छैन भन्छ, हो चीनले भनेको ठिक हो। हाम्रै भूमिमा हाम्रा गाउँले दाजुभाइहरूले लखटिएका छन्, हाम्रै भूमिमा हाम्रा पुलिसहरूले लखटिएको छ। 6-1 को चाहिँ जाँदाखेरि तपाईँहरूले पुलिस सशस्त्रको प्रहरीलाई बुझ्न सक्नुहुन्छ, त्यहाँको इन्चार्जलाई। आफ्नो पिलरमा जाँदा उभिँदा उनीहरूले ढुङ्गा हानेर पठाएका छन्। यो भन्दा ठुलो प्रमाणहरू के हुन सक्छ? 1.5 महिना अघि लिमी क्षेत्रमा नेपाली भूमि मिचेर चिनिया पक्षले 9वटा भवन बनाएको भन्ने समाचार बाहिरिएपछि शाही नेतृत्वको टोली सीमा क्षेत्र पुगेको थियो। नेपाली कांग्रेस जनप्रतिनिधिको टोलीले ललोङजोङ र हिल्सामा नेपाली भूमि मिचिएको निष्कर्ष निकालेको थियो। बझाङमा पछिल्लो समय मातृ मृत्युदर झण्डै शून्यमा झरेको छ। बाल मृत्युदरमा पनि उल्लेख्य कमी आएको स्वास्थ्यकर्मीले बताएका छन्। पहिलेका जमानामा त केही औषधि पाउनु, हाइजा उति मर्या, सुत्क्यारी उति मरी। पुराना दिन सम्झिँदै बझाङ मस्टाका 60 वर्षीय किदुदेवी खड्का औषधिसँगै अस्पतालको अभावमा नवजात शिशुलाई बचाउन तथा सुत्केरी हुँदा निकै समस्या भोग्नु परेको अनुभव उहाँसँग छ। तर अहिलेको स्वास्थ्य सुविधा देखेर भने उहाँ खुसी हुनुहुन्छ। बच्चा कोठारेर हुँदा औषधि अन्य मान्छे नै पछि हात हाल्दा आधी खुट्टा आउँदा आधी हात आउँदा कि खुट्टा रे हात काटी फाल्दा उनी बुढी मर्ने। अझै 3 महिना नि खोप लाइनिहन, गर्भवती गद्दाहन। पहिले सामाजिक अन्धविश्वाससँगै औषधि उपचारको व्यवस्था नहुँदा शिशु तथा गर्भवतीको ज्यान जाने गरेको थियो। तर पछिल्लो समय बाल मृत्युदरमा कमी आएको छ भने मातृ मृत्युदर झण्डै शून्यमा झरेको जिल्ला अस्पताल बझाङमा लामो समयदेखि कार्यरत स्वास्थ्यकर्मी लक्ष्मीदेवी शाही बताउनुहुन्छ। अब वर्षमा बाल मृत्यु दर 3वटा 4वटा भनेको त केही होइन नि त। सुत्केरी महिला अहिले हाम्रो 3 वर्ष भएको बझाङ हस्पिटलमा त्यसरी मरेको छैन। नेपाल सरकार र विभिन्न दात्री निकायले आमा तथा बालबालिकाको स्वास्थ्य सुधारका लागि सचेतनामूलक कार्यक्रम ल्याएपछि अहिले बझाङमा बाल मृत्युदर घटेको हो। सुत्केरीलाई
असजिलो भए उपचारका लागि हेलिकप्टरबाट अन्यत्र पठाइने क्रम पनि बढेको छ। यसले मातृ मृत्युदरमा कमी भएको छ भने बाल मृत्युदरको क्रम पनि घटेको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख भानुभक्त जोशी, सुत्केरी हुन नसक्यो भने तुरुन्तै हेलिकप्टरको व्यवस्था गर्ने प्रावधान रहेको छ। त्यो कारणले मातृ मृत्यु दर अहिले बझाङको त जिरोमा झरिसकेको छ र बाल मृत्यु दर अझै हाम्रो जिरोमा झर्न सकेको अवस्था छैन। किनभने गाउँघरमा कतिपय अझ खोपले पनि छुटेका हुन सक्छन्, कतिपय कुपोषणको कारणले पनि मरिरहेको अवस्था छ। नवजात शिशु, गर्भवती तथा सुत्केरीको स्वास्थ्य, पोषण र हेरचाह राम्रो गर्न सकेमा बाल तथा मातृ मृत्युदर शून्यमा झर्ने सरकारको लक्ष्य पूरा हुने स्वास्थ्य कर्मीहरू बताउँछन्। मानबहादुर बोहरा, CIN रेडियो केदार, बझाङ। साझा खबरमा अब एउटा विदेशको खबर। चीनसँग बढ्दो द्वन्द्वसँगै अमेरिकाले दक्षिण एसियाका साना देशसँग इन्डो पेसिफिक रणनीति IPS अन्तर्गत साझेदारीलाई अझ बलियो बनाउने नीति अगाडि सारेको छ। यो नीतिको मुख्य उद्देश्य दक्षिण एसियाली मुलुकहरूमा चीनको प्रभावलाई कम गर्नु र नियममा आधारित अन्तर्राष्ट्रिय प्रणालीको प्रवर्धन गर्नु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। डोनाल्ड ट्रम्प प्रशासनले बंगलादेश, श्रीलङ्का, मालदिप्स लगायतका अन्य मुलुकसँग व्यापारिक मात्र होइन इन्डो पेसिफिक अन्तर्गत रणनीतिक साझेदारी पनि खोजिरहेको बताइएको छ। र खेल खबरमा इन्डियन प्रिमियर लिग IPLमा बेंगलोरले 6औं जित निकालेको छ। आज भएको खेलमा बेंगलोरले राजस्थानलाई 7 विकेटले हरायो। दुबई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाउँदै 177 रन बनाएको थियो। र IPLको दोस्रो खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच आज प्रतिस्पर्धा हुँदैछ। शारजाहमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र साबिक उपविजेता चेन्नई आफ्नो 9औं खेलका लागि मैदान उत्रनेछन्। दिल्ली र चेन्नई बीचको खेल केही बेरपछि सुरु हुनेछ। सुविता रिसाल। परम्परागत ठेकी, टोलुम लगायतका सामग्री हराउँदै अहिले प्रायः काठका ठेकीहरू पाउँदैन। लाबरको भाँडामा, कोकोनटको बट्टामा, यस्तो गाग्रीमा मोही पार्ने गर्छन्। त लाजुङहरू भन्थे चल्लाको त्यो पनि पाउँदैन, ठेकी पनि पाउँदैन। रिपोर्टसँगै डोटीको भेलछडा झरना पर्यटकको पर्खाइमा, कैलालीमा 6वटा शीत भण्डार निर्माण हुँदै लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। पोखरा महानगरपालिकाले महानगरभित्रका 10 मध्ये सिमसार क्षेत्रमा सूचीकृत 9वटा ताल जोड्ने गरेर साइकल ट्रेलको सुरुवात गरेको छ। ताल र हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिने यस ट्रेलको लम्बाइ 100 किलोमिटर रहेको छ। फेवाताल गौरीघाटबाट पोखरा सहरी योजना आयोगका
उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछानेले आज बिहान कार्यक्रमको सुरुवात गर्नुभएको थियो। 60 जनाभन्दा बढी यात्रीहरूले साइकल यात्रा गर्दै तालको परिक्रमा गरेका थिए। कार्यक्रमले पोखरालाई साइकल सिटीको रूपमा विकास गर्न चाहने युवाहरूलाई उत्साहित बनाएको सहभागीहरूले बताएका छन्। हरेक कुरालाई नयाँ प्रविधिसँग जोडेर हेर्ने बानीका कारण काठबाट निर्मित परम्परागत ठेकी, टोलुम लगायतका सामग्रीहरू हराउँदै जान थालेका छन्। नेपाली मौलिक परम्परासँग जोडिएका यस्ता सामग्री हिजो आज अत्यन्त कम प्रयोग हुन थालेको छ। दारको काठबाट कुँदेर निर्माण गरिने ठेकी हिजो आज गाउँघरमा बिरलै भेटिन्छ। यस्ता ठेकी विशेष गरी दही, मही राख्न प्रयोगमा आउँछ। प्लास्टिकका सामग्री धेरै प्रयोगमा आउन थालेपछि गाउँघरमा काठका ठेकी लोप हुन थालेका छन्। सोलुखुम्बु काँगेलका भविले सार्की अहिले प्रायः काठका ठेकीहरू पाउँदैन। लाबरको भाँडामा, कोकोनटको बट्टामा, यस्तो गाग्रीमा मोही पार्ने गर्छन्। त लाजुङहरू भन्थे चल्लाको त्यो पनि पाउँदैन, ठेकी पनि पाउँदैन। ठेकी बनाउने मान्छे अहिले छैन, पहिलाको जस्तो पुरानो मान्छे छैन। अनि पहिला एकात भए पुराना कसैका बुढाबुढीकामा मात्रै हुन्छ, थाहा हुँदैन। अहिले केटालाई थाहा नै हुँदैन। त काठबाट निर्मित ठेकीमा दूध जम्मा गर्दा छिटो जम्ने, दही स्वादिष्ट हुने पाकाहरूको अनुभव छ। तर पछिल्लो पिढीले यसको उपयोगिता बुझ्न नसक्दा काठका सामग्रीहरू रबर तथा सिल्भरका भाँडाकुँडाले विस्थापित गराउँदै लगेको सल्लिरी थापाटोलका चन्द्रबहादुर थापा र नेलेकी अम्बिमाया खत्री बताउँछन्। अहिले ठेकीको चलन अलि छैन। दही साँच्ने बिरको भएको त्यसैमा साँच्थ्यौँ। पहिलेको पुरानो मरिसके, अब अहिलेको जवानको बनाउँदै। पहिलेको ठेकीमा ट्याक्रेक जमेको हुन्छ, कर्दाले काट्ने। अहिलेको त्यस्तो हुँदैन। पहिलेको जत्रो मात्रामा छैन। अहिलेको मान्छेसँग छैन। यस्तो गाग्री बजारको किनेर लान्छन्। उहिले हामीहरूको चाहिँ पालाको चाहिँ होइरहन्छ नि त। अहिले त स्टिलको चलन छ, लबरको पनि चलन छ। त्यो दही मही चाहिँ मिठो हुन्छ, घिउ पनि लाग्छ त्यसमा। झट्ट हेर्दा निकै रहर लाग्दा काठका भाँडाकुँडामा आजभोलि आधुनिकताको प्रभाव परेको छ। कुनै मेसिनको प्रयोग नगरी हातको मेहनतबाट बनाइने ठेकी लोप हुनुको कारण बजारको माग नहुनु पनि हो। काठको ठेक्का, टोलुम निर्माण गर्दै आउनुभएका सोलुखुम्बु फतान्जेका वीरबहादुर मगर कम हुँदै गइरहेको छ। अहिले त के भयो कि वर्षमा त्यही 2-3 लाख रुपियाँ त कमाउँथे मैले, अब अहिले त छैन। सामग्री निर्माणकर्ताहरू पनि उत्पादन लागत अनुसारको रकम पाए मात्रै यस्ता सामान बनाउन सकिने बताउँछन्। सुभाष दर्नाल, CIN, सोलु FM, सोलुखुम्बु। परम्परागत सामग्री लोप हुन लागेको प्रसङ्गपछि अब डोटीको सायल गाउँपालिका वडा नम्बर 3मा पर्ने भेलछडा झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको विषय। खप्तड राष्ट्रिय निकुञ्जबाट भएर झर्ने यो झरनाको दृश्य हेर्दा अत्यन्त मनमोहक देखिन्छ। तर भौगोलिक विकटताका कारण पर्यटक भने कमै पुग्ने गरेका छन्। झरनासँगै सो क्षेत्रमा आधा दर्जन गुफाहरू छन्। सुन्दर झरना र गुफा हेर्न पर्यटक भने निकै कम आइपुग्छन्। स्थानीय रोशन विष्ट भेलछडाको प्रचार प्रसार भयो, यहाँको व्यवस्थापन बाटोको गरिदिनु पर्यो काम। अन्य निकायमा पनि मिडियाहरूमा पनि प्रचार प्रसार गर्दा राम्रो हुन्छ। कृत्रिम झरनामा रम्ने पर्यटकहरूका लागि भेलछडा झरना मनोरम स्वर्ग झै लाग्न सक्छ। इन्द्रेणी रङहरू देखिने उक्त झरना पर्यटकीय हिसाबले महत्त्वको रहे पनि त्यहाँसम्म पुग्ने राम्रो बाटो नहुँदा समस्या छ भन्नुहुन्छ स्थानीय हरिपाल खाती। यो पर्यटकको आउने अब बाटो नभए एकदम ठुलो सम्भावना छ। यहाँ जडीबुटीको सम्भावना पनि छ, अनि झरनाको सम्भावना छ, वनस्पतिको सम्भावना, जङ्गलको सम्भावना महत्त्वपूर्ण छ कि पर्यटकहरूको लागि। यहाँको बासिन्दालाई त हिँड्न लागि बाटोको समस्या धौधो पर्छ भने अब आएको पर्यटकले त अब चिल्लो रोडमा हिँडेको मान्छे यसमा आउन सम्भव छैन। यस क्षेत्रमा घुम्नका लागि भेलछडा झरनासँगै अन्य थुप्रै ठाउँहरू पनि छन्। मालिका, अस्ताला, खप्तड लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको यहाँ साइलमा पाइने अर्ग्यानिक आलु र साइलीगारको माछा लोकप्रिय छ। यहाँका स्थानीय परिकारबाट पनि पर्यटकलाई आकर्षित गर्न सकिने अर्का स्थानीय नरेन्द्र विष्टको भनाइ छ। माछा भनेर प्रसिद्धै छ। एकदम हरियो सिस्नु ल्याउनु, तिनीहरूको एकदम ताजा तरकारीहरू खानाहरू हामीले उहाँलाई खुवाउँछौँ। भेलछडा झरना जिल्लाकै अग्लो झरना भए पनि सरकारी निकायबाट नाप नक्सा नहुँदा प्रचारमा आउन नसकेको कतिपयको गुनासो छ। आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढाउन सरकारी निकायले चासो देखाउनु पर्ने स्थानीय तेजबहादुर डुम्रेले बताउनुहुन्छ। स्थानीय सरकारले यहाँ चासो दिनु जरुरी छ। आजको मिति चासो नदिएको हुँदाखेरि म भोलिको दिनको लागि काम गर्ने स्थानीय सरकार, प्रदेश सरकार सबैलाई आग्रह गर्न चाहन्छु। भेलछडा झरनाको प्रचार प्रसार हुन सके पर्यटक बढ्ने र स्थानीयको आम्दानीको स्रोत पनि बढ्ने देखिन्छ। यसतर्फ स्थानीय सरकारले ध्यान दिन जरुरी छ। तेजु ओली, CIN, त्रिवेणी FM, डोटी। साझा खबरमा अब हेलो CIN गीता चिमुरियाबाट। नमस्कार, मेरो नाम हेमन्त अधिकारी। म पङ्गलाचुली गाउँपालिका वडा नम्बर 6 देखि। हाम्रो 6 नम्बर वाडामा आधा जति भेगमा बिजुली आछ, आधा जति त्यो हाम्रो गाउँतिर सबै बिजुलीको पोल ल्याएर 3 वर्ष जति भयो थडाएर राखेको। तर त्यो कहिले हो त्यो बाल्ने,
कसको लापरवाही भयो। जवाफ दिँदै हुनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष यमुना थापा मगर। अहिले चाहिँ हामी टिपासम्म छुटेका वडाहरू 6 नम्बर वडा मात्रै नभएर 1 नम्बरको पनि आधा भाग चाहिँ बत्ती बोलेको छैन, हाँसीपुरको 8 नम्बर वडामा पनि बत्ती बोलेको छैन। त्यसकारण 2 नम्बरको केही भाग छ, 3, 4 को पनि केही भाग छ। छुटेका जम्मै भागहरूको लागि अहिले चाहिँ फेरि प्राधिकरणले टेन्डर गर्दैछ र अबको टेन्डर पर्यो भने चाहिँ काम सुरु हुने हो, तत्काल काम सुरु हुने कुरा छ म्याडम। त्यसैले गत वर्ष छुटेकै हो, तर यो वर्ष हामीले छुटाएका छैनौँ फेरि। नमस्कार, म कालिका गाउँपालिका रसुवा जिल्लाबाट बोल्दैछु। हाल यो गाउँपालिकामा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा कोरोना संक्रमितहरू होम आइसोलेसनमा बसिरहेको पाइन्छ। तर होम आइसोलेसन त्यति व्यवस्थित छैनन्। साथै कोरोना संक्रमितले स्वास्थ्य सुरक्षाका मापदण्ड पनि अपनाएको देखिँदैन। संक्रमितहरू जथाभावी हिँडडुल गर्ने, बाटोघाटोमा थुक्ने जस्ता अनुचित क्रियाकलाप गरिरहेको देखिन्छ। यस्तो गम्भीर अवस्थामा युवाहरूको यस्तो लापरवाहीप्रति सरकारवालाको ध्यानाकर्षण गराउन चाहन्छु। तपाईले राख्नु भएको यो विषय हामीले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश अधिकारी समक्ष राखेका छौं। अब यो गुनासो आएको कुरालाई पनि अब मैले आफूले पनि आफ्नो निकायमा मैले भन्छु नै, तर यो खालको गुनासो सुनेको पनि मैले पहिलोचोटि हो। अब खालि संक्रमितले लापरवाही भन्दा बरु स्वाब दिएर मान्छेहरू चाहिँ अलिकति बाहिर निस्किदिने गरेको जस्तो देखेर चाहिँ मैले चाहिँ आफ्नो ठाउँबाट मैले सूचना गर्ने, मैले मेरो कर्मचारीहरूलाई चाहिँ ल यो कुराको चाहिँ अलिकति मोनिटर गर्नुहोस् भनेर पनि भन्ने लगायतका कामहरू चाहिँ मैले गरिरहेको थिएँ। तर खालि संक्रमितै बाहिर निस्किएको भन्ने कुरा चाहिँ मैले पहिलोचोटि सुन्दैछु। त्यस्तो नहुनुपर्ने हो, किनभने सबैजना एक हिसाबले सबैलाई हामी चाहिँ मोनिटर गरिरहेकै छौँ। र उहाँले भन्नुभएको कुरालाई एउटा चाहिँ राम्रो फिडब्याकको रूपमा लिएर मैले फेरि के रहेछ र त्यहाँनिर भन्ने र आगामी दिनमा पनि त्यसलाई राम्रोसँग एउटा चाहिँ व्यवस्थापनमा यो फिडब्याकलाई पनि लिएर हेर्ने मैले चाहिँ आफ्नो ठाउँबाट त्यो प्रयास गर्छु मैले। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 01526060 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। एक वडा एक नर्सरी कार्यक्रमले पुर्याएको सजिलो। यो नर्सरीको फाइदा रे 1 रुपियाँ प्रत्येक काउली बन्द, 5 रुपियाँका 2टा भुरु काउली, 5 रुपियाँका 25वटा रायो साग सहयोग भयो। बाँझो जमिन उपयोग गर्दै तरकारीमा आत्मनिर्भर बनाउने अभियान रिपोर्टसँगै कैलालीमा 6वटा शीत भण्डार निर्माण हुँदै बिउ जोगाउन महेन्द्रनगर र कोहलपुर लैजानुपर्ने बाध्यता हट्ने लगायतका सामग्री बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। बिजुली प्रयोग गर्दा होस् गर्नुपर्छ, चिसोपानीले निभाउनु पर्छ, शरीरमा आगो लागेपछि सुतीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समाधान हुन्छ, होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पर्वतको कुस्मा नगरपालिकामा एक वडा एक नर्सरी कार्यक्रम अन्तर्गत सबै वडामा कृषि नर्सरी स्थापना गरिएको छ। नर्सरी स्थापना भएपछि किसानले मौसम र माटो अनुकूलका बिरुवा प्राप्त गरिरहेका छन्। बाँझो जमिनको उपयोग गर्दै खेती विस्तार गर्ने अभियानको पनि थालनी भएको छ। कुस्मा नगरपालिका 7 मा 2075 असोजमा नर्सरी स्थापना गरी एक वडा एक नर्सरी अभियान सुरु भएको थियो। अहिले 14वटै वडामा नर्सरी स्थापना गरिएको छ। गाउँमा नर्सरी स्थापना भएपछि मौसम अनुकूल बिरुवा पाइएको बताउनुहुन्छ अगुवा कृषक गोविन्द पौडेल। स्थानीय स्तरमा त जस्तै आर्थरको सन्दर्भमा भन्यो भने आर्थरका मान्छेले कहिले के लगाउँछ भने त्यहीँको किसानलाई थाहा हुन्छ र त्यही अनुसारको बिरुवा जात उत्पादन गरेर त्यहीँ दिँदा
अझ बढी पक्का पनि उत्पादन दिन्छ होला। नगरपालिकाले गरेको अभ्यास अब पूर्ण रूपमा उहाँहरूले अहिले चाहिँ ठ्याक्कै आफ्नो भूगोललाई हेरिन्छ, त्यो गर्दा प्रभावकारी हुन्छ होला। नगरपालिकाको सहयोगमा स्थापना गरिएका नर्सरीमा मौसम र माटो अनुसार 24 प्रकारका तरकारी र फलफुलका बिरुवा उत्पादन भई खपत हुँदै आएको छ। वार्षिक रूपमा नर्सरी सञ्चालकलाई नगरपालिकाले 35,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ। नर्सरीले किसानलाई बजार मूल्य भन्दा 50 देखि 70% छुटमा बिरुवा उपलब्ध गराउनुपर्छ। कुस्मा नगरपालिका 6 मा नर्सरी स्थापना गर्नुभएका केशमाया पुरी नर्सरीका बिरुवा जमाएर वितरण पनि भइसके, बिरुवा सकियो, अब फेरि जमाउने तयारीमा। अब बाहिर किन्दाखेरि 4 रुपियाँ काउली हैन, 5 रुपियाँ बरु काउली, 4 रुपियाँ तिरेर बन्द लान्थे भने अब यो नर्सरीको फाइदा रे 1 रुपियाँ प्रत्येक काउली बन्द, 5 रुपियाँका 2टा बोरु काउली, 5 रुपियाँका 25 वटा रायो साग सहयोग भयो। 6 नम्बर ओडाभित्र कसैलाई पुगेको छ, कसैलाई पुगेको छैन। किसानले बिरुवा माग गर्दा 50% छुटसहित नगद भुक्तानी गरेर रसिद लिनुपर्छ। माग भएका बिरुवाका आधारमा नर्सरीले बिरुवा उत्पादन सुरु गर्नेछ। कुस्मा नगरपालिकाको कृषि शाखाका प्रमुख बलबहादुर जिटी कार्यक्रमलाई अझै विस्तार गर्ने सोचमा रहेको बताउनुहुन्छ। अहिले चाहिँ प्रत्येक वडामा 14 वटा नर्सरी छ। प्रत्येक कृषक उहाँले चाहिँ 35,000 पाउनुहुन्छ र हामीले न्यूनतम मूल्य किसानले पाउने ऐपछि पाउने भन्दा हामीले चाहिँ एकदम न्यूनतम मूल्य, जस्तो बन्दाकाउलीलाई हामीले ऐपछि 3 रुपियाँमा पहिला बेच्थ्यो भने अहिले चाहिँ प्रति बिरुवा एउटा छ। त्यस्तै प्याज चाहिँ तपाईँको चाहिँ 1 रुपियाँको 5 वटा छ होइन। अब अर्को वर्ष यो भन्दा राम्रो भयो भने केही बजेट बढाएर भए पनि अझै चाहिँ बृहत रूपमा बिरुवा वितरण गर्ने कार्यक्रम छ। कुस्मा नगरपालिका आफ्नो नगरलाई तरकारी र फलफुलमा आत्मनिर्भर बनाउने र बाँझो जमिन उपयोग गर्ने अभियानमा छ। एक वडा एक नर्सरीले नगरको योजनामा सहयोग पुगेको नगर प्रमुख रामचन्द्र जोशीले बताउनुभयो। नगरपालिकामा तरकारीले चाहिँ आत्मनिर्भर गराउनको लागि चाहिँ हामीले अहिले कृषितिर बढी चाहिँ ध्यान दिएका छौँ। खास गरेर पहिला चाहिँ एउटा मात्रै नर्सरी थियो हाम्रो वडा नम्बर 7 मा। त्यो नर्सरीले हामीलाई चाहिँ गाउँमा चाहिँ वडामा पुर्याउनलाई अप्ठ्यारो भएको हुनाले वडै पछि चाहिँ नर्सरीहरू 14 वडामा चाहिँ बनाएका छौँ। विदेशबाट पनि कोरोना कारण धेरै मान्छेहरू गाउँमा युवाहरू आएछन्, युवाहरूको लागि पनि एउटा रोजगार पनि हुन्छ र कृषिमा पनि हामी आत्मनिर्भर हुन्छौँ। नर्सरी स्थापना भएपछि बिरुवा खोज्दै बजार धाउनुपर्ने बाध्यता मात्रै हटेको छैन, हावापानी अनुकूल बिरुवा पाएपछि किसानलाई सजिलो भएको छ। रोशन तिवारी, CIN रेडियो शालिग्राम पर्वत। ओडामा नै नर्सरी स्थापना भएपछिको सजिलोपछि कैलालीमा 6 वटा शीत भण्डार निर्माण हुँदै गरेको प्रसङ्ग। कृषि उपजको भण्डारणका लागि कैलालीमा 6 वटा शीत भण्डार निर्माण हुने भएको छ। शीत भण्डार निर्माणपछि बिउ जोगाउन किसानले महेन्द्रनगर र कोहलपुर लैजानुपर्ने बाध्यता हट्नेछ भने हाल जोगाउन नसकेर खेर गइरहेको तरकारी सुरक्षित भई मूल्य पनि पाउने सम्भावना छ। अत्तरियामा निर्माणाधीन 350 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माणको काम यसै वर्ष पूरा हुँदैछ। 4 वर्ष अघि जिल्ला कृषि विकास कार्यालय कैलालीले शीत भण्डार बनाउन सुरु गरेको थियो। शीत भण्डार निर्माणका लागि गोदावरी नगरपालिकाले 1 करोड लगानी गरेको छ। कृषि अधिकृत लोकराज उपाध्याय 95 लाख रुपियाँ नगरपालिकाले दियो अनि अलिकति फाउन्डेसनको लागि जिल्ला कृषिले पनि दिएको छ। यो 350 मेट्रिक टन छ लागत चाहिने भनेको। अब उसले निर्देशनालयले बोलाउँछ, एउटा कोल्ड स्टोर हेर्ने टोली हायर गर्नुभएको छ उहाँहरूले, त्यसैले इस्टिमेट गर्छ। सुरु फाउन्डेसन हालेको त 4 वर्ष जति भइसक्यो। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीमा 2000 मेट्रिक टन क्षमताको अर्को शीत भण्डार बनिरहेको छ। बन्दाबन्दीका कारण 6 महिना म्याद थप भएको संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख इन्जिनियर परीक्षित कलरियाले बताउनुभयो। संयुक्त रकम भ्याट सहित 10 करोड 49,73,732 रविना कन्स्ट्रक्सन डिसेम्बर 2, 2020 सम्म म्याद हो। तर अब यो कोभिड कारणले 6 महिना यसको 21 थप्ने भनेर निर्णय गरेको। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाइ आयोजना सञ्चालनमा रहेको टिकापुरमा पनि शीत भण्डार बनाउने तयारी थालिएको छ। आयोजनाको कृषितर्फको 75% र उपभोक्ताको 25% लगानीमा 500 मेट्रिक टन क्षमताको शीत भण्डार बन्न लागेको हो। कुल 4 करोड 60 लाख लागत अनुमान गरिएको कोल्ड स्टोर बनाउन उपभोक्ताले 1 करोड 15 लाख जम्मा गरिसकेका छन्। कर्णाली सिंचाई प्रणाली जल उपभोक्ता संस्थाका सचिव परशुराम महतो 4 करोड 60 लाखमा हामीले हाम्रो 25% को हिसाबले 1 करोड 15 लाख रुपियाँ हामी व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यो अनुसार हामीले व्यवस्था गरिसकेका छौँ। रानी जमरा कुलरिया सिंचाई आयोजनाका कृषि आयोजना प्रमुख भरत कणेलले जग्गा टुङ्गो लागिसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन गरी ठेक्का खोल्ने बताउनुभयो। यसै वर्ष भजनी नगरपालिका र चुरे गाउँपालिकामा 1-1 वटा कोल्ड च्याम्बर बन्ने भएका छन्।
सुदूरपश्चिम प्रदेश कृषि निर्देशक यज्ञराज जोशी पालिकाले जग्गा र सञ्चालनको जिम्मेवारी निश्चित गरेपछि प्राविधिक जाँच गरी निर्माण प्रक्रिया अघि बढाइने बताउनुहुन्छ। यो जग्गा ठिक छ कि छैन भनेर त्यसपछि हामी एउटा कन्सल्टेन्ट हायर गर्छौं, जसमा 4 प्रकारको इन्जिनियरिङहरूको एउटा टिम हुन्छ। थर्मल इन्जिनियर हुन्छ, इलेक्ट्रिकल हुन्छ, अब सिभिल अनुसन्धान गर्छ। अब कैलाली जिल्लामा 70% किसान व्यावसायिक रूपमा कृषिमा छन्। पछिल्लो समय सरकारी अनुदान कृषिप्रतिको युवाको आकर्षण र सिँचाइ सुविधा थपिँदै जाँदा उत्पादन बढिरहेको छ। सिजनमा मूल्य नपाएर उत्पादन कुहाइरहेका कैलालीका किसान शीतभण्डार बनेपछि फाइदा हुने आशामा छन्। पूर्ण बिक CIN रेडियो टिकापुर FM कैलाली। घर घरमा घटस्थापना गरी जमरा राखी दशैंको सुरुवात गरिएको छ। कर्णाली प्रदेशको विवाद नेकपाका 2 अध्यक्षले मिलाउने भएका छन्। हिल्सामा नेपाली भूमि मिचिएको भन्दै प्रधानमन्त्रीलाई काङ्ग्रेसले ज्ञापन पत्र बुझाएको छ र एसियाका साना मुलुकसँग इन्डो पेसिफिक रणनीति बनाउने अमेरिकाले नीति लिएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि कार्तिक 2 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरूले कोरोना भाइरस विरुद्धको स्वास्थ्य मापदण्डहरू कडाइका साथ पालना नभए चाडबाडका कारण संक्रमण भयावह हुने चेतावनी दिइरहेका छन्। यस्तो अवस्थामा हामी कसरी सचेत हुने, के गर्ने के नगर्ने, विशेषतः स्थानीय सरकारहरू र घर नजिकै रहेको ओडा तहले चाडबाडका बेलामा कसरी सावधानी अपनाउनु